ख्रीष्ट येशूको पवित्र अनि जीवित नाममा तपाईहरु सबैलाई जय मसीह टक्राउँछौं अनि तपाईहरु सबै भलो चंगै हुनुहुन्छ भन्ने पूर्ण आशा राख्छौं र आउनुहोस् फेरि पनि हामी आजको पवित्र वचनलाई केही समय मिलेर मनन गरौँ र आजको विषय चाहिँ हाम्रो उत्तर भारत मण्डलीको आल्मानेकमा दिएको विषय नै हो जहाँ चाहिँ लेखेको छ संकष्टको समयमा परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ। God uphold us in the time of trouble। अनि यो चाहिँ म पहिला दोस्रो राजा 18 को 26 देखि 19 को 7 सम्म दोस्रो राजा 18 अध्यायको 26 देखि हामी त्यहाँ के पाउँछौं भने इजरायली अनि यहुदाको राजाहरूमध्ये हिजकिया राजाले आफ्नो समयमा परमेश्वरको भय राखिकन अरू राजाहरूभन्दा चाहिँ परमेश्वरको दृष्टिमा उनी धर्मी राजा ठरेको थियो। इजरायलको धेरै राजाहरू आए, उनीहरू घरिघरि पतन भइहाले। उनीहरूको शासन हराउने डरले हुन सक्छ, अनि धेरै खालको प्रलोभनले हुन सक्छ, अहंकारले हुन सक्छ, अनि उनीहरूको परमेश्वर प्रतिको अटुट भरोसा नभए कारणले हुन सक्छ। तर हिजकियाको समयमा धेरै सुधारको कुराहरू आएको हामी पाउँछौं। अनि हिजकिया राजा चाहिँ यहुदाको राजा थिए। अनि जब उनी राज सिंहासनमा आइसकेपछि यद्यपि उनलाई धेरै चुनौतीहरू थियो, धेरै बाधाहरू थियो, राजनैतिक चुनौती थियो, प्रशासनिक चुनौती थियो, धार्मिक चुनौती थियो, सामाजिक चुनौतीहरू थियो। सिंहासनमा बसेर शासन गर्नु उनको लागि कुनै हल्का कुरा थिएन। तथापि उनी परमेश्वरमा अटुट विश्वास अनि भरोसा राखिकन उनले काम गरे। संकष्टको समयहरूको सामना गर्नु पर्यो, घटी कमीहरूको सामना गर्नु पर्यो, दुश्मनहरूको सामना गर्नु पर्यो, तथापि उनी परमेश्वरको दृष्टिमा परमेश्वरको भय राखेर आज्ञाकारी भएर अनि परमेश्वरले दिनुभएको व्यवस्था मुताबिक त्यस अनुसार कार्य गर्नलाई उनी तत्पर बने। र उनी जब शासन गर्न आए अनि लेखेको छ 18 अध्यायको 3 मा आफ्ना पिता पुर्खा दाउदले गरे जे तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही कुरो गरे। जे कुरो परमेश्वरको दृष्टिमा असल छ, उत्तम छ, ठीक छ, किनभने परमेश्वरको दृष्टि चाहिँ मान्छेको भलाइको लागि भएर आउँछ, मान्छेको सुरक्षाको लागि भएर आउँछ, उन्नतिको लागि भएर आउँछ, अनि मान्छेको आध्यात्मिक, आत्मिक, सामाजिक, पारिवारिक सबै कुराको लागि भलाइको लागि आउँछ। अनि त्यो कुरालाई चाहिँ राजाले सधैँ सिरोपर गरेर इम्प्लिमेन्ट गर्नु पर्थ्यो। राजाहरूको शासन गर्नु मात्र होइन, प्रजाको सुरक्षा, उन्नति अनि उनीहरूको लागि भलाइ हरेक क्षेत्रमा, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे उनीहरूको आर्थिक क्षेत्रमा होस्, चाहे उनीहरूको हर एक धार्मिक क्षेत्रमा होस्, राजाले एउटा अभिभावकको रूपमा, बाबुको रूपमा चाहिँ देखभाल गर्नु पर्थ्यो। तर कतिपय राजाहरू चाहिँ स्वार्थी बने, दुष्ट बने। तर हिजकियाको जीवनमा उत्तम कुरो के पाउँछ भने आफ्ना पिता पुर्खा दाउदले गरे जतिले परमप्रभुको दृष्टिमा जे असल थियो त्यही गरे। परमप्रभुको दृष्टिमा सबैभन्दा इम्पोर्टेन्ट कुरो हो। आजको दुनियाँमा हामीले परमेश्वरको दृष्टि, हामी धेरैचोटि भन्छौँ परमेश्वरको इच्छा, परमेश्वरलाई मन पर्नु भइहाल्यो। तर वास्तवमा परमेश्वरको दृष्टिमा हामी ग्रहण योग्य छौँ कि छैन, हाम्रो काम परमेश्वरको दृष्टिमा ठिक छ छैन, हैन? जब हामी ईसाई नैतिकता, बाइबलीय नैतिकताको बारेमा हेर्छौँ भने यही कुरा देखिन्छ, नैतिकताले असल खराब खुट्याउनुपर्छ अनि त्यसलाई कायम गर्नुपर्छ। अनि हिजकियाको सबैभन्दा ठुलो यो कुरा पाउँछौँ। र हिजकियाको जीवनमा 3वटा विशेष कामले असल काम जो परमेश्वरको दृष्टिमा सही थियो त्यो कुरो उनले गरेको छ। पहिलो कुरो चाहिँ
उसले के गर्यो भने वाज द किङ अफ जुदा हु इन्स्टिगेटेड सिभिल एन्ड रिलिजियस रिफर्म। उनले चाहिँ सामाजिक र धार्मिक सुधारको लागि मानिसहरूलाई उत्साह दिए, मानिसहरूलाई उनले त्यस काममा प्रभावित पारे अनि त्यस काममा उनले आह्वान पनि गरे। अनि हिजकियाको अगाडि राजामा को समयहरूमा यो कुराहरूमा भत्ताबुङ हुँदै गइराखेको थियो, पतन हुँदै गइराखेको थियो। अनि उनले देखे समाज र धार्मिक क्षेत्र यो एकअर्कामा परिपूरक छ। एउटा समाज सुधार नै धार्मिक सुधार हो। त्यसकारण उनले सामाजिक कुराहरूलाई, असमञ्जसताहरूलाई हटाएर, सामाजिक अनैतिकता कुरालाई हटाएर अनि समाजमा भइरहने असामाजिक तत्त्वहरूलाई हटाइकन सुधार्ने काम उनले गरेको हामी पाउँछौँ। अनि यहाँ 18:3 र 4 मैले पढे, परमेश्वरको दृष्टिमा जे असल थियो त्यही गरे भनिकन। अनि 4मा लेख्छ, तिनले नै डाँडा डाँडाहरूका भएका पूजा गर्ने थानहरू हटाए, पवित्र खामहरू टुक्रा टुक्रा पारे अनि अस्तरोत देवीलाई ढालेर मौसाले बनाएका पित्तलको साँपलाई टुक्रा टुक्रा पारे, किनभने त्यस बेलासम्म इजरायलीहरू त्यसको निम्ति धूप बाल्थे। तिनीहरूले त्यसलाई नहुस्तान भन्दथे। तिनले इजरायलको परमेश्वरमाथि अनि भरोसा राखे। यहाँ हामी के पाउँदैछौँ भनेदेखि उनले टाढा टाढा गर्ने पूजा थानहरू हटाए, खाँबाहरूलाई टुक्रा टाक्रा पारे भन्दैछ। इजरायलको समयमा पनि परमेश्वरको भय राख्दै पनि मानिसहरूले यस प्रकारको मूर्ति पूजाहरूतिर लागे। अनि यहाँ हामी मण्डलीले एउटा होसियारी गर्नुपर्छ। अहिले वर्तमान समयमा हाम्रा विश्वासीहरूले अन्य धर्मको विरुद्धमा नकारात्मक कुराहरू गर्छ। त्यो कुरा गर्नलाई यहाँ होइन। त्यति बेला चाहिँ के थियो भनेदेखि उनीहरूले परमेश्वरलाई चिन्नेहरू नै होइन चाहिँ, तथापि तर परमेश्वरतिर भड्केर गएर उनीहरू प्रलोभनमा अनि यस्ता मनको डर, मानसिक डरको कारणले उनीहरूले यस प्रकारको पूजाहरू गरेथे। अस्तारोतको पूजा गरे। अनि त्यहाँ मौसाले एउटा पित्तलको साँप बनाएको थियो। परमेश्वरले नै बनाउनु भएको थियो। त्यसलाई पुस्नु भनेर चाहिँ होइन। जब उनीहरूलाई साँपले ठुङ्के त्यो त्यहाँ हेर्नु अनि जाति हुन्छ। तर उनीहरूले त्यसैलाई नै पूजा गर्न थाले। अनि बाइबलमा हामी पाउँछौँ परमेश्वरले तिमीले 10 आज्ञामा पहिलो आज्ञा चाहिँ त्यही थियो, तिमीले कुनै मूर्ति नबनाउनु, प्रतिरूप, परमेश्वरको प्रतिरूप जस्तै म छु, म जस्तै अर्को रूप बनाएर नपुस्नु भने। अनि पुरानो नियम यो छ। तर अब नयाँ नियमको शिक्षामा के छ? हामीले घमण्ड, ईर्षा, डाह गर्छौँ, त्यही नै मूर्ति पूजा हो। हामीले अर्काले पूजेको मूर्तिहरूलाई नकारात्मक कुरा गर्नु अनि त्यसको लागि घृणा गर्नु, त्यसलाई छिछि दुर्दुर गर्नु हाम्रो आवश्यक छैन। त्यो हाम्रो काम होइन। अनि कलोसी 3:5 भनेछ नि, पुरानो समयमा के थियो? मूर्तिलाई ढाले। अब चाहिँ नयाँ समयमा चाहिँ हामीले के शिक्षा दिएको छ भनेदेखि यसकारण पृथ्वी भएका तिमीहरूको अङ्गहरू आत्मा स्वयंलाई बसमा पार। यसलाई अङ्ग्रेजीमा चाहिँ पुट टु डेथ भनेछ, मारिदेऊ भनेछ। व्यभिचार, अशुद्धपना, उद्योग, खराब इच्छा र लोभ जो चाहिँ मूर्ति पूजा हो। अब चाहिँ हामी मूर्ति पूजा भनेको चाहिँ एउटा मूर्ति बनाएर पूजेको कुरा होइन। हामीले हृदयमा जो कुरो पाल्दैछौँ, व्यभिचारका कुराहरू, अशुद्धपनाहरू, खराबीहरू, बुराइहरू, त्यही हो मूर्ति पूजा। अनि सबैभन्दा अर्को कुरो हुन्छ लोभ, लालच, यो पनि मूर्ति पूजा हो भन्दैछ। हाम्रो मूर्तिहरू त के ढाल्नुपर्छ? हामीले अर्काले बनाएको मूर्ति भत्काउनु होइन प्रियहरू, अर्काले बनाएको मूर्तिलाई घृणा गर्नु होइन, अर्काले मूर्तिलाई बनाएको नकारात्मक कुरा गर्नु होइन, खराब कुरा गर्नु होइन। त्यो उनीहरूको विश्वास हो, उनीहरूको आस्था हो। तर हामी चाहिँ हाम्रो हृदयमा पालेका मूर्तिहरू, प्रियहरू, हामीले जो हृदयमा पालेको मूर्तिहरू त्यो पालिरहेछ आज हामी विश्वासी हो। हामीले ठिक छ
मूर्ति कुनै बनाएर पूजेको छैनौँ अरे, त्यतिमा यथेष्ट छैन प्रियहरू। तर अब बाइबलले हामीले सिकाउँछ, हामीले त मूर्ति पालिरहेको छ, हामीभित्र डाहा छ, ईर्षा छ, निन्दा गर्ने छ, लोभ छ, लालच छ, भ्रष्टाचारका कुराहरू छ, घुसखोरी जम्माखोरी कुराहरू हामीले जमाइरहेको छ, त्यही हामीले मूर्ति पूजा गर्छ, त्यो चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ प्रियहरू। त्यसै कारण कलसीको मण्डलीहरूलाई पवित्रले पवित्र आत्मा भएकालाई चाहिँ यसलाई चाहिँ मार्न, पुट टु डेथ, खत्तम गरिदियो, नाश गरिदियो प्रियहरू। त्यो कुराहरू हो अहिले हामीले देखिरहेको छौँ। अहिले नक्साहरूतिर यस्ता नक्साहरू, ड्रागनको नक्सा राख्नु हुँदैन, मृगको सिङ राख्नु हुँदैन, शैतान बस्छ। शैतान त्यस्तो ठाउँमा बस्दैन प्रियहरू। बाइबलले बताएको शैतान चाहिँ हाम्रो हृदयलाई ताक्छ, हाम्रो हृदयलाई ताक्छ। त्यसै कारण यो हृदयलाई पवित्र राख्नुपर्छ। त्यसै कारण दाउदले भने मैले हृदयमा अधर्म जमाएछु भने मैले जस्तै प्रार्थना गरे मेरो प्रार्थना सुनाइ हुँदैन। मैले हृदयमा अशुद्धपन राखेको छु, दाउद राजाले भने मभित्र शुद्ध आत्मा सृजना गरिदिनुहोस्, मभित्र पवित्र आत्मा सृजना गरिदिनुहोस्। प्रियहरू, अहिलेको जमानामा संसार खराब र दुष्टैले भरेको संसार छ। तर आज त्यस्तो संसारमा चाहिँ तपाईँले हामीलाई फिलिपीले भनेको छ नि, फिलिपीमा तिमीहरू चाहिँ निष्कोट र सुधा भने चाहिँ ब्लेमलेस, अपराइट भन्ने छ अङ्ग्रेजीमा चाहिँ, भएर टेढा र बडालेको पुस्ताको बिचमा निर्दोषी सन्तान हौ र जसको बिचमा तिमीहरू संसारका ज्योतिहरू जस्तै देखा पर्दछ। अनि हिजकियाले यो कुरो गर्न चाहेको, हिजकियाको जीवनमा यो सुधारहरू आए अनि उसले भने आज उसले सुधारका कुराहरू, धार्मिक सुधार, आज तपाईँ हाम्रो धार्मिक सुधार चाहिँ त्यो हामीमा एउटा परिवर्तनका कुराहरू, हामीमा एउटा नवीकरणका कुराहरू, हामीमा एउटा नवीनताका कुराहरू पाइन पर्ने कुराहरू, पुरानो कुरा क्रुसमा खत्तम भएको जानेर हामी ख्रिस्टमा जिउने कुराहरू चाहिँ छ। र हिजकियाले दोस्रो कुरो हिजकियाले के गरे भनेदेखि 18:6 र 7 पढ्दैछु। तिनी परमप्रभुको भक्त भइरहे र आफ्नो भक्ति देखाउनमा तिनी पछि हटेनन्। अब मोसालाई परमेश्वरले दिनुभएको आज्ञाहरू तिनले पालन गरे। अब यसैले परमप्रभुले तिनीसँग रहनुभयो र तिनले गरेका सबै काममा सफल भए। यदि हामीमा एउटा जागृति, हामीमा एउटा नयाँपन कुराहरू, हामीमा एउटा नयाँ शक्तिका कुराहरू आउनु सक्नुपर्छ भने हाम्रो सम्बन्ध परमेश्वरसँग सम्बन्ध चाहिँ ठिक राख्नुपर्छ। अनि हिजकियाले कोसिस गरे, ह्याड अ पर्सनल अनि ग्रोइङ रिलेसनसिप विथ गड। उसले परमेश्वरसँग जो सम्बन्ध छ त्यसलाई चाहिँ बढाउँदै लगे, अझै घनिष्ठ बनाउँदै लगे। अनि परमेश्वरसँगको घनिष्ठ सम्बन्ध चाहिँ त्यो हो उहाँले दिनुभएको वचनलाई हुबहु पालन गर्ने। अनि हिजकियाको समयमा त्यही कुरो गरे कि मोसाद्वारा दिनुभएको आज्ञालाई तिनले पालन गरे। अनि परमेश्वरको दृष्टिमा तिनी के भइरहे, भक्ति देखाउनलाई पछि हटेनन्। अरू राजाहरू धेरैचोटि पछि हटे, असेरा देवीको पूजाहरू गर्न थाले, डाँडा डाँडाहरू थान बनाउन थाले, मन्दिरलाई उनीहरूले इन्कार गर्न थाले। आज हामीलाई पनि त्यस्ता आकर्षण कुरा छ। परमेश्वरसँगको सम्बन्ध केले बिगार्दैछ? किनभने हामी संसारसँग आकर्षित छौँ, संसारका कुराहरूतिर हामी आकर्षित छौँ, संसारका कुरातिर हामी प्रलोभित भएका छौँ। हामीलाई संसारले खिचिराखेको छ। मार्टिन लुथरले एउटा इक्जाम्पल भन्नुभएको थियो, हामी माथि माथि चराहरू उड्नु सक्छ, त्यसलाई हामी रोक्न सक्दैनौँ, तर चरालाई हाम्रो टाउकोमा गुँड बनाउनु चाहिँ दिनु हुँदैन। भन्नुको अर्थ हामी वरिपरि माथि वरपर तलमाथि परीक्षाहरू छ, शैतानको युक्तिहरू छ, त्यसलाई हामी रोकिरहन सक्दैनौँ। त्यो एक्टिभिटी भइरहन्छ शैतान।
तर शैतानलाई हाम्रो हृदयमा राज गर्न दिन हुँदैन। हिजकियाले यो कुरो गरिरहेको थियो। देख्यो उनको अघिका राजाहरू कहाँ पतन भइरहेको थिए, तर ती असल पुर्खाहरू थिए। दाउद एउटा इक्जाम्पल, त्यो इक्जाम्पललाई उनले पक्रिराखे अनि जसद्वारा दाउद र परमेश्वरको जुन चाहिँ सम्बन्ध थियो, हिजकियाले आफ्नो सम्बन्ध परमेश्वरसँग, अनि यो सम्बन्ध बनाइराख्नलाई चाहिँ हाम्रो तपाईले हाम्रो एउटा प्रार्थनाको जीवन हो। हामी प्रार्थना फर्मालिटिस प्रार्थना गर्नु हुँदैन, रुटिन वर्क प्रार्थना होइन। बिहान उठ्यो घरको प्रार्थना गर्यो भन्ने प्रकारको होइन, त्यो घरेलु प्रार्थना छँदैछ, फ्यामिली प्रेयर छ, त्यसलाई स्ट्रिक्टली डिसिप्लिन वेमा हामी पालन गर्नुपर्छ। तर तपाईँ र मेरो व्यक्तिगत सम्बन्ध परमेश्वरसँग कस्तो छ, कसरी परमेश्वरको दृष्टिमा हामी हिँड्दैछौँ, त्यो सुधारहरू हिजकियाले आफ्नो जीवनमा पनि गरे। उसले ठानेर म चाहिँ धर्मी छु, म ठिक छु परमेश्वरको दृष्टिमा, त्यो अहङ्कारमा जिएन। अनि उसले त्यो सुधारलाई परमेश्वरसित व्यक्तिगत र पवित्र सम्बन्ध राख्नलाई तिनीले कोसिस गरी बसे। दोस्रो काम, पहिलो काम उसले सामाजिक र धार्मिक सुधारहरू गरे। दोस्रो उसले व्यक्तिगत त्यसलाई रिफर्म गर्ने, आफूलाई रिन्युअल गर्ने कुराहरू, अनि त्यसलाई रिबिल्ड गर्ने कुरा, अझै मजबुत बनाउने कुराहरू उसले काम गरे। प्रियहरू, हाम्रो अगाडि धेरै कुरा छ प्रियहरू, हामी त्यसलाई टार्न हटाउन सक्दैनौँ। सङ्कष्टहरू छ, घट्ने कुरा होइन, तर तपाईँले मेरो परमेश्वरसँगको एउटा पिता पुत्रको सम्बन्ध, एउटा पवित्र सम्बन्ध, एउटा डिभाइन रिलेसनसिप हामीसँग छ। त्यसलाई चाहिँ हामीले मजबुत बनाउँदै जानुपर्छ। अनि यो कुरा चाहिँ अनि मजबुत बनाउनलाई हिजकियाले त्यो काम गरे। पहिला सुधार्ने काम गरे, दोस्रो काम उसले परमेश्वरले दिनु वचनलाई पालन गरे। अनि त्यसकारण के भनेको छ, उनले सबै काममा परमेश्वरले हिजकियालाई सफल गराउँदै लानुभयो, विजय गराउँदै लानुभयो, परिपक्व बनाउँदै लानुभयो। त्यसपछि लेख्छ, तिनी असुरका राजाको विरुद्ध बागी भएर तिनले तिनका अधीन फेरि रहेनन्। असुरीहरू परमेश्वरको विरुद्धमा उठ्नेहरू कुनै प्रकारको सम्झौता गरेन। देयर इज नो कम्प्रोमाइज। प्रियहरू, यो संसारमा अहिले इसाईहरूको जीवनमा सबभन्दा खतरा भइरहेछ। हामी संसारसँग सम्झौता गरिराखेका छौँ, संसारको कामसँग सम्झौता गरिरहेका छौँ। हिजकियाले यो काम कम्प्रोमाइज गर्दै गरेन। सम्झौता भन्ने कुरो साह्रै सजिलोसित आउँछ। जब मूसालाई फिरौन राजा कहाँ पठाए अनि फिरौन राजाले दुई चारवटा सम्झौता गर्ने कोसिस गरे अनि भने, तिमीहरू मिश्र देशमै बलिदान चढाउ न, किन 3 दिनको बाटो जाने। अनि यसो हेर्दा त राजाले पर्मिसन दियो त, ठिकै छ, हामी मिश्र देशमै बलिदान चढाउ न त। तर होइन, परमेश्वरको आज्ञा के छ, 3 दिनको बाटो जानुपर्छ अनि मात्र बलिदान। किनभने मिश्रले बलिदानलाई घृणा गर्छ, दुनियाँभरको डिस्टर्ब गर्छ, दुनियाँभरको बाधा ल्याउँछ, सायद उचित ढङ्गमा बलिदानी काम हुँदैन। पहिला 3 दिनको बाटो भन्नुमा चाहिँ पहिला निस्किनुपर्छ त्यहाँबाट। अब्राहमलाई भने तँ पिता पुर्खाको घरबाट निस्कि, त्यसपछि मात्र आशिष दिन्छ। आज यो निस्किने कुराहरूमा तपाईँले हामी रहनुपर्छ। धेरैचोटि हामी निस्कन चाहँदैन, हामी सम्झौता अहिले त्यो गर्दै हुन्छ नि, ठिकै हुन्छ नि, प्रार्थना भइरहेको छ नि, हाम्रो सङ्गति भइरहेको छ नि, सबै कुरो सम्झौताको जीवन चाहिँ परमेश्वरले भन्नुभयो नि लाउडीको बेला, त्यो तातो पनि छैन चिसो पनि छैन, मन तातो भएको कारणले म तपाईँलाई थुक्दैछु। सम्झौताको जीवनलाई परमेश्वरले थुक्नुहुन्छ प्रिय। अनि हिजकियाले त्यो कुरो गरेन, राजासँग सम्झौता गर्ने कोसिस गरेन, उसले इन्कार गरिदिए। तेस्रो कुरो हिजकियाको जीवनमा पाउँछ, 9:15-19 मा दोस्रो राजा 19:15
म यसरी लेखेको छ। अब परमप्रभुको सामने त्यो खोलेर राखिदिए। अब यो प्रार्थना चढाए, हे परमप्रभु इजरायलका परमेश्वर, जो करोडका बीचमा विराजमान हुनुहुन्छ, पृथ्वीका सबै राजाहरूमा तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। तपाईँले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। हे परमेश्वर सुन्नुहोस्, हे परमप्रभु हेर्नुहोस्, जीवित परमप्रभुलाई ठट्टा गर्ने सनहेरिबले पठाएको समाचार सुन्नुहोस्। हे प्रभु, यो कुरो साँचो हो कि असुरका राजाहरूले जाति जातिहरू र तिनीहरूका राज्यहरूलाई उजाड पारे। यहाँ हामी देख्छौँ 19सम्म म पढ्दैछु। तिनीहरू उनीहरूको देवतालाई आगोमा हालेर नष्ट पारिदिए, किनभने तिनीहरू त परमेश्वर थिएन, तर मानिसहरूको हातमा काम काठ र ढुङ्गाका मात्र थिए। तर अब हे प्रभु हाम्रो परमेश्वर, तिनका शक्तिबाट हामीलाई बचाउनुहोस् र सारा पृथ्वीका राजाले यो जानुन् कि परमप्रभु तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। डेभलप अ पावरफुल प्रेयर लाइफ। प्रार्थनाको जीवन मात्र होइन तर सामर्थ्य। हामी धेरै सुन्छौँ यसमा प्रेयर वरियर भन्छ। ठिकै कुरा, प्रार्थनाको योद्धाहरू। हिजकियाको जीवनमा तेस्रो काम के गरे? उसले प्रार्थनाको जीवन मात्र होइन, प्रार्थनाको जीवनलाई मजबुत बनाए, सामर्थ्य बनाए। प्रार्थनाको जीवन चाहिँ त्यो हामी देख्छौँ वचनमा, प्रार्थना यस्तो शक्ति हो जहाँ अन्धकारको कामहरू तितर बितर भएको छ, तहस नहस भएको छ। निनवेको सहरमा परमेश्वरले आगो झारेर नष्ट गर्न लाग्यो। त्यहाँको राजा प्रजा मानिसहरू सबै प्रार्थना र उपवास बसे। उनीहरूको प्रार्थना यति सामर्थ्य थियो, परमेश्वरले उनीहरूको माथि ल्याउने दण्डलाई टाढिदिनु भयो। मोसाको जीवनमा देख्छौँ, मोसाको प्रार्थना यस्तो थियो। अनि मोसाको प्रार्थनाको द्वारा धेरैचोटि इजरायलमाथि दण्डलाई परमेश्वरले पन्साइदिनु भयो। हाम्रो प्रार्थना चाहिँ सामर्थ्य प्रार्थना हुनुपर्छ। यो होइन कि त्यो सामर्थ्य प्रार्थना चाहिँ हल्लाउने। प्रभु येशूले भन्नुभयो नि, तिमीहरू अन्य जाति जस्तो नबरबराइकन भित्र कोठामा गएर तिम्रो पितासँग बातचित गर। दानियलको जीवनमा 3 चोटि प्रार्थना थियो, त्यो सामर्थ्य प्रार्थना थियो। षड्यन्त्र भयो, सिंहको खुरमा हाल्यो, तर त्यो प्रार्थनाको शक्तिले उनी बाँचे। शद्रक मेशक अबेदनको जीवनमा देख्छौँ, दम्की राखेको आगोमा हालिदिए। उनीहरूले सम्झौता गरेन, त्यहाँ बरु हामी दम्केको आगोमा पस्नु तयार छौँ। हालिदिए, आगोमा हाल्ने सिपाहीहरू रातले नै मरे, खरानी भयो हुँदैछ। तर उनीहरूलाई प्रार्थनाको शक्तिले बचाए। अहिलेको जमानामा प्रियहरू, अब हाम्रो प्रार्थनाहरू सामर्थ्य प्रार्थना हुनुपर्छ। हाम्रो प्रार्थना रुटिन वर्क हुँदैन। हाम्रो प्रार्थना एउटा आज बुधबार हो एकछिन बसौँ न भन्ने होइन, बिहिबार हो एकछिन प्रार्थना गरौँ न भन्ने होइन। हाम्रो प्रार्थना चाहिँ मनबाट इच्छा जाहेर भएर सत्य हृदयले हामीले प्रार्थना गर्नुपर्छ। हिजकियाले यो 3वटा कुरा। अनि 13 पत्नी सन्हेरिबदेखि हिजकियालाई ठुलो खतरा थियो। सन्हेरिबले उनीहरूलाई भारी भारी ट्याक्स तिराएको थियो, फाइन तिराएको थियो। मानिसहरूले भड्कायो, हिजकियाले भनेको कुरा नसुन, हिजकियाले तिमीलाई घरिघरि भनिराखेको छ, त्यसको कुरालाई नसुन है। धेरैचोटि हिजकियाको कुरामा नलाग, हिजकियाको कुरालाई नसुन, हिजकियाको कुरा नसुन। परमप्रभुले तिमीलाई बचाउनुहुन्छ भने तिमीले तिमीलाई धोका दिनेछ। हिजकियाले भनिरहेछ कि परमेश्वरले हामीलाई बचाउनुहुन्छ, परमेश्वरले हामीलाई रखवाली दिनुहुन्छ भन्ने कुरो हिजकियाले भनिराखेको होला, तर तिमीले त्यो कुरालाई नसुन भनिकन मान्छेलाई भड्काउने कोसिस गरे। तर हिजकिया कहिले पनि हल्लेन। हिजकियाले इजरायलका परमेश्वरमाथि अटुट विश्वास अनि भरोसा राखे। सामर्थ्य परमेश्वरको वेदीलाई बलियो बनाइरहेको थियो। अनि यहुदाका सबै राजाहरूमध्ये तिनका पछि आउने अथवा तिनी अघि जाने कुनै पनि तिनी जस्ता भएनन् भनेर बाइबल लेख्छ।
दोस्रो राजा 18को 5 दिन पढ्यो भने त्योभन्दा अगाडिको पछाडि राजाहरूमध्ये हिजकिया एउटा आदरणीय भयो, एउटा आदर्शको राजा। अनि तिनी परमप्रभुका भक्त भइरहे, आफ्नो भक्ति देखाउनलाई तिनी कहिले पनि पछि हटेन, परमेश्वरको वचन पालन गर्नलाई तिनी कहिले पनि पछि हटेन। परमेश्वरको वचन अनुसार तिनले मानिसहरूले धन सम्पत्ति पद प्रतिष्ठा सत्ता सम्मान हासिल गर्नको लागि परमेश्वरलाई भुले कतिवटा राजाले। जब सत्तामा आउँछ, जब पावरमा आउँछ, मान्छेले परमेश्वरलाई भुल्छ। यो इसाई जगतमा पनि यस्ता कुराहरू देखिराखेका छौँ। अनि वचनले हामीलाई होसियारी गराउँछ। तर उनीहरूले परमेश्वरको वचनलाई हल्कासँग अनुवाद गर्छ। तर हिजकियाले यस प्रकारले गरेन। अघि मैले भने तिनीले कुनै प्रकारको सम्झौताको कुराहरू गर्ने कुरा गरेन। आफ्नो राजाले धेरैचोटि आफ्नो सत्ता हराउने, पत्र प्रतिष्ठा हराउने, धन सम्पत्ति गुमाउने डरले यसको छिटो परमेश्वर भड्केर ती मानिसहरूसँग सम्झौता गरिहाल्थे, सजिलोसँग काम बनाउनलाई सम्झौता गरिहाल्थे। तर हिजकियाले चाहे आँधी आओस् चाहे तुफान आओस्, हामीले हिजकियाको जीवनमा यो 3टा कुरा देख्छौँ। पहिलो कुरो उसले सामाजिक र धार्मिक सुधारहरू गरे। तपाईले हामीलाई प्रभुले यो दुनियाँमा सुधार गर्नलाई राख्नु भएको छ। दोस्रो कुरो तिनी परमेश्वरसँगको सम्बन्ध बलियो होला। तेस्रो कुरो उसले आफ्नो प्रार्थनाको शब्द। त्यसकारण हामी देख्छौँ, अघि मैले तपाईलाई भनिरहेको थिएँ, हिजकियाको जीवनमा सङ्कष्ट पनि आए। सन्हेरीबले उनलाई नाश गर्नलाई, आक्रमण गर्नलाई, उनले बनाएको पर्खालहरू भत्काइदिनलाई, सहरको रखवालीको लागि हिजकियाले यो सुधारहरू गरेको थिए। सामाजिक सुधार अघि मैले भन्नु भएछ। सामाजिक सुधारमा सहरहरूको पर्खालहरू निर्माण गरेको थियो, रिपेयरिङ गरेको थियो, रिनोभेसनहरू गरेको थियो। उसले परमेश्वरको भय मान्ने व्यक्ति भएका कारणले समाजको ख्याल राखिकन समाजको मान्छेको भलाइको लागि काम गर्नु, त्यो सबै सन्हेरीबले खत्तम गर्ने, नाश गर्ने कोसिस गरिरहेको थियो। तर परमेश्वरले उनलाई उठाउनु भयो। अनि तपाईँले म त्यो सबै पढि बस्दिनँ। अघि उनले प्रार्थना गरेको थियो, तर अब हे परमप्रभु परमेश्वर तिनका शक्तिबाट हामीलाई बचाउनुहोस् र सारा पृथ्वी राज्यहरूले यो जानन् कि परमप्रभु तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। एउटा पद र प्रतिष्ठामा बसेर पनि आज धेरै विश्वासीहरू जब उच्च पदमा जान्छ, परमेश्वर र मण्डलीलाई भुलेर जान्छ। उनीहरू अहङ्कार परमेश्वरभन्दा ठुलो भइहाल्छ। तर हामी देख्छौँ हिजकिया चाहिँ पद र प्रतिष्ठामा बसेर पनि दीनता अनि नम्रतामा आफ्नो शासन प्रशासन र डेभलपमेन्टको कामहरू, प्रगतिको उन्नतिको कामहरू गर्दै गर्दै पनि परमेश्वरलाई दिनुपर्ने सर्वोपरि चाहिँ भुलेन। न त उसले सम्झौता गरे, न त उसले घुसखोरी गरे, न त उनी कुनै प्रकारको असामाजिक तत्त्वमा संलग्न भयो। त्यसै कारण उनलाई परमेश्वरले एउटा सङ्कष्टको समय थियो, प्रभुले उठाउनु भएको छ। यहाँ हामी एउटा पदमा पढ्छौँ, यहाँ लेखेको छ, परमप्रभुलाई ठट्टा गर्न तैँले आफ्ना दूतहरू पठाएर यसो भनिस्, रथ सवार भएर तैँले महान महान कार्य गरे। लबानोनको निर्जल ठाउँबाट तैँले त्यसको सबैभन्दा अलगा अलगा देवदारहरू रुखहरू त्यसका सबैभन्दा असल असल सल्लाहको तैँले ढालिस्। म त्यसको पल्लो कुनामा बन्द खड्काहरूमा पुगेँ। यहाँ देख्दैछौँ हामी परमेश्वरको विरुद्धमा काम गर्ने राजाहरूको लिस्टहरू पाउँछौँ। तर हामी देख्छौँ तल परमेश्वरले 1934 पदमा पढिकन लास्ट गर्न चाहन्छु। त्यस रात परमप्रभुका स्वर्गदूत निस्केर असुरको छाउनीमा 1,85,000 मानिसहरूलाई मारे। हामी यो 19 अध्यायमा देख्छौँ सन्हेरीबहरूले अनि जुन प्रकारको
हिजकियाको यहुदालाई आक्रमण र एउटा ठुलो खतराको कारण, एउटा ठुलो चुनौतीको कारण, एउटा ठुलो नाशको कारण, एउटा ठुलो त्रास र भएको कारण भइरहेको थियो। तर हिजकिया राजाको 3वटा एउटा विशेष काम त्यहाँ देख्छु। अनि अन्तमा उनको एउटा प्रार्थनाको शक्तिमा यशायाबाट बोलेको अगमबानी थियो, जसले चाहिँ असुरको राजा सन्हेरीबको विरुद्धमा परमेश्वर स्वयं उठ्नु भयो अनि परमेश्वर स्वयं उनको पक्षमा खडा हुनु भएको देख्छु। परमप्रभु यो भन्नुहुन्छ, मैले आफ्नै खातिर, मेरो दास दाउदको खातिर यसलाई उद्धार गर्न म एक ढाल हुनेछु। म ढाल म हुनेछु। कति ठुलो तपाईले मेरो लागि अहिलेको जमानामा। फेरि पढ्छु, मैले आफ्नै खातिर, परमेश्वरले भन्छ म आफ्नै खातिर, मेरो दास दाउदको खातिर यसलाई उद्धार गर्न यसको ढाल म हुनेछु। हामीलाई सबैबाट ठुलो ढारसको वचन, उत्साहको वचन यहाँ छ। अनि त्यसपछि म पढ्दैछु, त्यस रात परमप्रभुको स्वर्गदूत निस्केर असुरको छाउनीमा 1,85,000 मानिसहरू मारे। अब बिहान हुँदा तिनीहरू मरेको भेट्टाए। यसैले असुरका राजा सन्हेरीब आफ्नो छाउनी उठाएर निनवे गई बस्न लागे। एक दिन अब तिनी आफ्ना देवता निस्रोकको मन्दिरमा पूजा गरिरहेको थिए। तब तिनका छोराहरू अद्रमेलेक र शेरेसेरले तिनका हत्या गरेर तिनीहरू अरारत देशमा भागे। अनि तिनीपछि तिनका छोरा अस्रहतका राजा भए। परमेश्वरले नै हिजकियालाई उठाउनु भयो। परमेश्वरले नै विजय गराउनु भयो। अनि त्यही लेख्दछ, मैले आफ्नै खातिर र मेरो दास दाउदको खातिर उद्धार गर्न म त्यसको ढाल हुनलाई तयार छु। भजन सङ्ग्रह 50 को अनि 15 पदमा भन्छ, सङ्कष्टको दिनमा मलाई पुकार, म तँलाई छुटकारा दिनेछु अनि तैँले तेरो महिमा गर्नेछस्। प्रियहरू, प्रभु तपाईँ हामीलाई हर सङ्कष्टबाट छुटकारा दिनुहुन्छ। तर तपाईँले मेरो परमेश्वरसँगको सम्बन्ध, परमेश्वरप्रतिको मेरो प्रार्थना, परमेश्वरप्रतिको हाम्रो जीवनशैलीलाई जहिले पनि हामीले सुधार्ने कुरामा, रिफर्म गर्ने कुरामा, रिन्युअल गर्ने कुरामा हामी चाहिँ तत्पराउनुपर्छ। प्रभुले वचनद्वारा तपाईँले हामीलाई आशीर्वाद दियो। परमपिता परमेश्वर, तपाईँको पवित्र वचनको लागि धन्यवाद छ। तपाईँ हामीसँग हुनुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ। हरेक सङ्कष्टमा तपाईँ हाम्रो साथमा हुने प्रभुलाई सधैँ महिमा भइरहँ। मण्डलीका परिवारमा तपाईँको शान्ति, तपाईँको आशीर्वाद, तपाईँको अगुवाई माग्छौँ। अन्त आइतबारी आराधनाहरू जहाँ चाहिँ पनि जुन प्रकारले भइरहेछ, त्यो आराधनामा तपाईँको उपस्थितिद्वारा आशिषित हामी सबैलाई आत्माले सत्यतामा पुस्नलाई अनि गम्भीरतासँग पुस्नलाई तपाईँको आत्माले हामीलाई अगुवाई गर्नुहोस्। परमेश्वर पिता र पुत्र पवित्र आत्माको आशीर्वाद सबै मण्डलीका परिवारमा बनेर